कैलालीको अत्तरीय बजारदेखि 7 किलोमिटर दक्षिणमा पर्ने गोदावरी नगरपालिका साथ गेडा क्षेत्रमा विगत लामो समयदेखि शुद्ध खानेपानीको चरम अभाव छ। स्थानीय सरकार आइसके पश्चात खानेपानीको समस्या पूर्ण रूपमा समाधान नभई पनि आंशिक रूपमा हल अवश्य भएको छ। सो क्षेत्रमा खानेपानीका योजना निर्माण हुन थालेपछि विगतको भन्दा केही सहज भएको भन्दै स्थानीय हर्षित भएका छन्। पहिले जनप्रतिनिधि नहुनुभन्दा अव्यवस्थित रूपमा कामहरू भइरहेको थियो। अहिले जनप्रतिनिधि आएपछि स्थानीय तहमा विकासका कामहरू धेरै नै भइरहेका छन्। बाटो निर्माण, ग्राभल कलभर्टहरू, अनि पुलहरू, अनि अरू अन्य ठाउँहरूमा पनि बिजुलीको कुराहरूमा सबै ठाउँमा सिस्टमेटिक रूपमा काम भइरहेको हामीले पाइएको छ। ठिक छ, एकदम राम्रो भइरहेछ। हाम्रो वडामा सबै चिज शिक्षामा पनि, स्वास्थ्यमा पनि, अथवा बाटोघाटोमा पनि सबै ठाउँमा हामीले राम्रो भएको पाइरहेका छौँ। गेटा क्षेत्रमा 90% ट्युबवेलमा आइरनयुक्त पानी आउने गरेको छ। स्थानीयहरू वर्षौंदेखि आइरनयुक्त पानी पिउन विवश छन्। सोही समस्यालाई मध्यनजर गरी खानेपानी व्यवस्थापन गर्न नगरपालिकाले आवश्यक बजेट विनियोजन गर्दै कार्य थालनी गरिसकेको जनप्रतिनिधि बताउँछन्। गत वर्षको लागि पनि हामीले पाइप बिछाउने काम चाहिँ जनसमुदायबाट गर्नुपर्छ अथवा तपाईँले स्थानीय तहबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि हामीले चाहिँ 3 लाख रुपियाँ मैले वडाबाट चाहिँ पाइप बिछ्याउने काममा चाहिँ छुट्याएको छु र त्यसैमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2,20,000 रुपियाँ त्यो कार्यक्रमबाट पढेको छ भनेर चाहिँ हामीले 5,20,000 रुपियाँ लगभग लगभग हामीले यसबाट हालेका छौँ र बाँकी स्थानीय तहबाट हुने कुराहरू हामी निरन्तर लागिराखेका छौँ, हामी समन्वय गरिराखेका छौँ र खानेपानीको चाहिँ यो टङ्की निर्माण भइसकेपछि हामीले चाहिँ सहज पाउँछौँ भन्ने हामी सबैलाई चाहिँ विश्वास छ। खानेपानी व्यवस्थापन गर्न 2076 निर्माण थालनी गरेको खानेपानी आयोजनालाई मूर्त रूप दिन सुरुमा 1,50,00,000 रकम विनियोजन गरी कार्य थालनी गरेको र चालु आर्थिक वर्षका लागि 2,20,00,000 रकम विनियोजन गरेको भए पनि कोरोना महामारीका कारण निर्माण कार्य प्रभावित भएको गेटा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ। यो काम सञ्चालन भएको 2076 काम सञ्चालन भएको हो। यसमा बजेट चाहिँ सुरुमा पहिलो वर्ष 1,50,00,000 आएको र अब यो कोरोनाका कारणले गर्दा अहिले कामदारहरू इन्डियन मात्रै यहाँ काम गर्ने रहेछन्। टङ्कीको काम निर्माण गर्ने काम उहाँहरू अहिले इन्डियातिर जानुभयो र यसले गर्दा अहिले आउनु सक्नु भएको छैन उहाँहरूले। त्यसो भएकोले काम अहिले स्थगित भएको छ र अब फेरि यो वर्ष चाहिँ 2,20,00,000 बजेट विनियोजन भएको छ भन्ने जानकारी भएको छ र अब खानेपानी कहिलेसम्म भन्ने सन्दर्भमा त्यही हो, कोरोनाले रोक्यो, नत्र यसै पाला पनि हामी धेरै अगाडि बढ्थ्यौँ, टङ्की निर्माण भइहाल्थ्यो, पाइप पनि बिछाउने काम हामीले गऱ्यौँ। लामो समयदेखि शुद्ध पानी पिउन वञ्चित स्थानीयहरू जनप्रतिनिधि आए पश्चात गाउँमा खानेपानी योजना निर्माण सुरु भई हर्षित बनेका छन्। तर निर्माणाधीन योजनाले समयमै मूर्त रूप नलिँदा स्थानीयलाई शास्ति भने अवश्य भएको छ। तसर्थ यसतर्फ सरकारवालाको ध्यान जान जरुरी छ।